एडोब इन्डिजाइन को यह भिडियो कक्ष में यहाँ स्वागत गर्दछु। म अच्युत खनिया। तपाई इस भागबाट एडोब इन्डिजाइन में दिइने विभिन्न इफेक्टहरुको बारे में जानकारी पाउन सक्नुहुनेछ। एडोब इन्डिजाइन में एडोब फोटोशप को जस्ते गरी विभिन्न टेक्स्टलाई, अब्जेक्टलाई र इमेज पिक्चरलाई विभिन्न इफेक्टहरु अर्थात आउटलाइन त्यस्तै गरिकन स्याडो ट्रांसपेरेंसी विभिन्न इफेक्टहरु हामी दिन सक्दछौ। यसको लागि तपाईले एउटा यहाँ टेक्स्ट टाइप गर्नुहुनेछ र जस्तै मैले यहाँ एडमिशन ओपन भन्ने एउटा टेक्स्ट टाइप गरेको छु र अब यो टेक्स्टलाई तपाईले यो पॉइंटर टूल को हेल्पबाट यसले क्लिक गर्नुहुनेछ अर्थात सिलेक्ट गर्नुहुनेछ र तपाईको यो माथिल्लो यो इफेक्ट अप्सन में क्लिक गर्नुहुन्छ र यो इफेक्ट अप्सन में क्लिक गरिसके पछि तपाईले विभिन्न इफेक्टहरु जस्ते ट्रांसपेरेंसी, ड्रप कैप, इनर शैडो, आउटर ग्लो, इनर ग्लो जस्ता विभिन्न अप्सनहरु यहाँ देख्न सक्नुहुनेछ र यदि तपाई यो इफेक्ट को लागि तपाईले मेनू को प्रयोग गर्न सक्नुहुनेछ। यसको लागि तपाई अब्जेक्ट मेनू में जान सक्नुहुनेछ र यहाँबाट इफेक्ट बाट विभिन्न इफेक्टहरु पनि दिन सक्नुहुनेछ। जस्तै मैले अहिले यो एडमिशन ओपन टेक्स्टलाई सिलेक्ट गरेको छु। अब यहाँ क्लिक गर्ने छु। अब ड्रप शैडो इफेक्ट लाई चूज गरेको खण्डमा यो इफेक्ट डायलग बक्स यहाँ देख्न सक्नुहुनेछ तपाईले र अब यो अवस्थामा यहाँको यो प्रिव्यू अप्सनले तपाईले दिइरहेको इफेक्ट लाई यहाँ शो गराएको छ र अब तपाईले यसबाट विभिन्न इफेक्टहरु यहाँ यसको ओपासिटी यहाँबाट मिलाउन सक्नुहुनेछ। 100% डार्क छ। त्यस्तै गरी यसको डिस्टेंस कुन भागमा हामीले शैडो दिने हो टेक्स्ट लाई त्यस्तै गरी यहाँबाट विभिन्न इफेक्टहरु हुन सक्छ। जस्तै यस्तो डार्क इफेक्टमा दिन सक्नुहुनेछ। ओके गर्नुहुनेछ। अब यो अवस्थामा तपाईले यसको टेक्स्ट कलर लाई व्हाइट राखदिनु भएको खण्डमा अझ डिजाइन लाई फरक तरिकाको बनाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईले कुनै एडोब डिजाइनमा हामीले कुनै अब्जेक्ट लाई पनि विभिन्न इफेक्टहरु दिन सक्दछौ। जस्तै यो एउटा अब्जेक्ट यहाँ तपाईले ड्र गर्नु भएको छ र यसलाई तपाईले ड्रप शैडो, आउटर ग्लो जस्ता इफेक्टहरु दिन सक्नुहुनेछ। यसको लागि यो पॉइंटरले लाई क्लिक गर्नु होला र अब यहाँ इफेक्ट टुलमा गएर ड्रप शैडोमा टिक लगाउन सक्नुहुनेछ र यो एक्टिभ भएको छ। यसको ओपासिटी यहाँबाट मिलाउन सक्नुहुनेछ। त्यस्तै गरी यसको साइज लाई यहाँबाट डिफाइन गर्न सक्नुहुनेछ। त्यस्तै गरी कति भागमा डिस्टेंस लाई यहाँबाट मुभ गरेर विभिन्न इफेक्टहरु यसरी ड्रप शैडो इफेक्ट लाई पनि हामी प्रयोग गर्न सक्दछौ। त्यस्तै गरी तपाईले यहाँ एउटा अब्जेक्ट ड्र गर्नु भएको छ र यसलाई यो येलो पॉइंटमा क्लिक गरेर राउन्डेड कर्नर गर्न सक्नुहुनेछ। अब यसमा एउटा कुनै कलर आउटलाइन कलर डिफरेंट कलर फिल गर्न सक्नुहुनेछ र अब यो अवस्थामा तपाईले यहाँ इफेक्टमा गएर आउटर ग्लो इफेक्ट लाई दिन सक्नुहुनेछ। अब यो आउटर ग्लो इफेक्ट डायलग बक्सबाट तपाईले अगाडि गरे जस्तै गरी ओपासिटी त्यस्तै गरिकन यहाँबाट यसको साइजहरु त्यस्तै गरिकन स्प्रेड यी विभिन्न भागहरुलाई यहाँबाट डिफाइन गर्न सक्नुहुनेछ। यसरी हामीले एडोब डिजाइनमा विभिन्न इफेक्टहरु दिन सक्दछौं। त्यस्तै गरी तपाईले यहाँबाट इफेक्टमा जान सक्नुहुनेछ। मानौ अन्य इफेक्टहरु पनि तपाईले यहाँबाट दिन सक्नुहुनेछ। यसको लागि यहाँबाट कलर फिल गरौँ। अब यस्ता विभिन्न बटनहरु पनि तपाईले यो प्रोग्रामबाट बनाउन सक्नुहुनेछ। त्यस्तै गरी टेक्स्टलाई, अब्जेक्टलाई तपाईले यी इफेक्टहरु दिन सक्नुहुनेछ। त्यस्तै गरी हामीले कुनै एउटा पिक्चरलाई ल्याइसके पछि त्यो पिक्चर इमेज फाइललाई पनि यी इफेक्टहरु दिन सक्दछौ। जस्तै पिक्चर ल्याउनको लागि तपाईले अघिल्लो भागमा पनि जानिसक्नु भएको छ। फाइलमा गएर प्लेस गर्नुहुनेछ अथवा किबोर्डबाट कन्ट्रोल डी प्रेस गर्नु होला र अब तपाईले आफूलाई आवश्यक पर्ने एउटा कुनै पिक्चर यहाँ ल्याउनुहुनेछ। प्लेस गर्नु होला। यसलाई प्लेसमा क्लिक गर्न सक्नुहुनेछ र यसलाई साइज सानो बनाउनको लागि किबोर्डबाट कन्ट्रोल सिफ्ट थिचेर यो कर्नरबाट ड्र्याग गर्नुभयो भने पिक्चरलाई सानो बनाउन सक्नुहुनेछ र अब तपाईले यो पिक्चरलाई क्लिक गर्नुहोस् र यहाँबाट यो इफेक्ट मेनुबाट आफूलाई आवश्यक पर्ने इफेक्ट दिन सक्नुहुनेछ। जस्तै मैले अहिले आउटर ग्लो इफेक्ट चुज गरेको छु र यहाँबाट ओपासिटी 100% डार्क गरेको छु र तपाईले यहाँ यसको प्रिभ्यू हेर्दै आफूलाई आवश्यक पर्ने यहाँबाट साइजहरु यहाँबाट अन्य इफेक्टहरु दिन सक्नुहुनेछ। जस्तै मल्टिपल कलर दिएको छु मैले। यस्तै नर्मल चुज गरे यहाँबाट तपाईले आफूलाई अझै बढी आउटर ग्लो इफेक्ट दिन सक्नुहुनेछ।
यसरी हामीले एडोबी डिजाइनमा एउटा टेक्स्टलाई त्यस्तै गरिकन अब्जेक्टलाई र पिक्चरलाई पनि विभिन्न इफेक्टहरू दिन सक्दछौँ। त्यस्तै गरी हामीले यो इफेक्टहरूको प्रयोगबाट एडोबी डिजाइनमा विभिन्न डिजाइनहरू गर्न सक्दछौँ, जस्तै तपाईँले बुकको कभरहरू, त्यस्तै गरी विभिन्न कार्डहरूको डिजाइन गर्न सक्नुहुनेछ। यसको लागि तपाईँले जस्तै कुनै एउटा बुकको डिजाइन गर्दै हुनुहुन्छ भने यो पेज अब बुकको पेजलाई आफूलाई चाहिएको साइजमा राख्न सक्नुहुनेछ। यसको लागि तपाईँ फाइलमा गएर डकुमेन्ट सेटअप, एकपटक चेन्ज गरिसकेको डकुमेन्टलाई पूर्ण मोडिफाई गर्नको लागि, र तपाईँले यसलाई वाइडमा चेन्ज गर्न सक्नुहुनेछ। यसको रुलर युनिटलाई इन्चमा राख्न सक्नुहुनेछ। अब त्यस्तै गरी यसको साइजलाई पुनः डकुमेन्ट सेटअपमा गएर बढाउन सक्नुहुनेछ। जस्तै तपाईँले एउटा कुनै कभर 15x10 को पेपर साइजमा बनाउन चाहनुहुन्छ भने यसरी यसलाई डिफाइन गर्न सक्नुहुनेछ। ओकेमा क्लिक गर्न सक्नुहुनेछ। अब यो कभरको कुनै एउटा बुकको कभरमा तपाईँले यो भागमा पुरा यसरी एउटा बक्स ड्र गर्नुहुनेछ र यसलाई कुनै एउटा आफूलाई आवश्यक पर्ने तपाईँले कलर फिल गर्न सक्नुहुनेछ र यसलाई यस्तो पार्टमा। अब यो बक्स यो कभरको बिच सेन्टर पोइन्ट भनेको यो पोइन्ट हुनेछ र तपाईँले रुलरबाट यस्तो रुलर गाइड यहाँ ल्याएर यसको ठिक सेन्टर पोइन्टलाई डिफाइन गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यो कलर आवश्यक छैन भने तपाईँले पुनः अरू कलरहरू डिफाइन गर्न सक्नुहुनेछ। र त्यो अवस्थामा हामीले ट्रान्सपरेन्सी टुलको पनि प्रयोग गर्न सक्दछौँ र यो इफेक्ट मेनुमा गएर अप्सनमा गएर तपाईँले यहाँबाट ग्रेडियन्ट त्यस्तै गरिकन ट्रान्सपरेन्सी टुलको पनि प्रयोग गर्न सक्नुहुनेछ र यहाँबाट विभिन्न ट्रान्सपरेन्सी लाइट ट्रान्सपरेन्सी यस्ता विभिन्न इफेक्टहरूलाई हेर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले यहाँबाट ट्रान्सपरेन्सी टुलको पनि प्रयोग गर्न सक्नुहुनेछ एउटा यस्तो टाइपको कलरमा, र अगाडि भागमा पढे जस्तै गरिकन तपाईँले अल्ट र अफ एरो के थिच्नुभयो भने यसको डुप्लिकेट योभन्दा माथि पाउनुहुनेछ र यसलाई यहाँबाट रोटेट गरिदिनु भएको खण्डमा यस्तो एउटा टेक्स्ट बनाउन सक्नुहुनेछ। र अब यसलाई तपाईँले अर्को कलर डिफाइन गरिदिनु भएको खण्डमा तपाईँको यो ब्याकग्राउन्ड मल्टी कलर स्टाइलमा तपाईँले पाउनुहुनेछ। यसरी तपाईँले एउटा कुनै पनि कभरको एउटा ब्याकग्राउन्ड बनाउन सक्नुहुनेछ। र अब तपाईँले यो कभर एउटा बुकको तपाईँले यहाँ यसरी एउटा बिच भागमा पोर्टलाई छोड्न सक्नुहुनेछ। यसको लागि तपाईँले यो कलर कुनै एउटा कलर फिल गर्न सक्नुहुनेछ र यसलाई यहाँ तलसम्म राख्न सक्नुहुनेछ। यसको आउटलाइन कलर नो आउटलाइन नन गर्नुहुनेछ। अब तपाईँले यो दुई यो अगाडि यति बनाइसके पछाडि योभन्दा अगाडिको भागमा तपाईँले कभरको टेक्स्ट टाइप गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँ एउटा टेक्स्ट बक्स लिएँ यो यति एरियामा र कम्प्युटर प्रोफेसनल भनेर यहाँ एउटा टेक्स्ट टाइप गरेको छु। त्यस्तै गरी तपाईँले योभन्दा बाहिर बुक वान टाइप गर्नुहुनेछ र यसलाई यहाँबाट ल्याउनुहुनेछ। कन्ट्रोल र सिफ्ट थिचेर पिक्चर बढाएको जहाँ यसरी अर्को टेक्स्टमा पुऱ्याउन सक्नुहुनेछ। र अब यसको तपाईँले आफूलाई यहाँ आवश्यक पर्ने फन्ट कुनै एउटा फन्टलाई चुज गरेर कुनै एउटा डिजाइन गर्न सक्नुहुनेछ। जस्तै मैले यो डिजाइन चुज यो फन्ट चुज गरेँ। अब यो फन्टको लागि तपाईँले यहाँबाट साइज कुम्च्याएर सानो बनाउन सक्नुहुनेछ। त्यस्तै गरिकन यसरी यसलाई आफूलाई आवश्यक पर्ने साइजलाई डिफाइन गर्नुहुनेछ। र अब तपाईँले यो टेक्स्टको आउटभित्रको फिल कलरलाई यहाँ तपाईँले पेपर टेक्स्टमा चुज गरेर हाइट चुज गर्नुहुनेछ। त्यस्तै गरी यहाँबाट यो यसलाई क्लिक गर्नुहोस् र इफेक्ट टुलमा जानुहुनेछ, इफेक्ट दिनुहुनेछ। र अब यो इफेक्टमा गइसके पछाडि यहाँबाट तपाईँले यसको डिस्टान्सलाई मुभ गर्नुहुनेछ कति आवश्यक पर्नेछ। त्यस्तै गरी यसको तपाईँले यहाँबाट साइजलाई बढाउन सक्नुहुनेछ र यसको डिस्टान्सलाई थोरै भाग चेन्ज गर्न सक्नुहुनेछ। यसरी तपाईँ हामीले एडोबी डिजाइनमा कुनै एउटा डिजाइनलाई फरक पार्टमा राख्न सक्नेछौँ। त्यस्तै गरी हामीले यसको लाइन कलर र आउटलाइन कलरलाई डिफ्रेन्ट राख्न सक्दछौँ। जस्तै तपाईँ यो कलर स्वाचेजमा जानुहुनेछ, स्ट्रोक कलरमा तपाईँले व्हाइट चुज गर्नुहुनेछ र भित्रको फिल कलरमा आफूलाई आवश्यक पर्ने एउटा कलर
कुनै फिल्ड चुज गर्नुहुन्छ र बाहिर क्लिक गर्नु भएको खण्डमा यस्तो पाउनुहुनेछ। अब यो बाई भित्रको यो आउटलाइन स्ट्रोक मोड भएको खण्डमा तपाईँ राइट साइडको यो प्यानलमा स्ट्रोक चुज गर्नुहुनेछ र यहाँबाट तपाईँलाई तपाईँले आफूलाई आवश्यक पर्ने यसरी स्ट्रोकलाई चुज गरेर तपाईँले विभिन्न कलर कभरहरूको डिजाइन यसरी स्ट्रोकहरू इफेक्टहरूको प्रयोगबाट एउटा टेक्स्टहरूलाई यस्तो फरक तरिकाका डिजाइनहरू बनाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले यहाँबाट पेन टुलको प्रयोगबाट विभिन्न डिजाइन यसरी स्ट्रोकहरूको पार्टलाई चेन्ज गर्नुहुनेछ। यो जो कुरा तपाईँले योभन्दा अघिल्लो भागमा भागहरूमा पनि हेरिसक्नु भएको छ यसरी कलर फिल गर्नुहुनेछ र अब यसलाई फरक टाइपको कलर फिल गर्नुहुनेछ आउटलाइन कलर त्यस्तै टाइपको दिनुहुनेछ र यसैलाई अल्ट अप्यारोले अर्को टाइपको कलर चुज गर्नुहुनेछ। यसको फिल कलरमा तपाईँले ग्रिन कलर फिल गर्नुहुनेछ। अल्ट र अप्यारोले अर्को डुप्लिकेट गर्न सक्नुहुनेछ र यसलाई फरक कलर डिफाइन गर्न सक्नुहुनेछ र यहाँ ट्रान्सपेरेन्सी टुलको हेल्पबाट यसलाई यसरी अर्को कलर डिफाइन गर्न सक्नुहुनेछ र यसरी फरक फरक टाइपका डिजाइनहरू तपाईँले यसबाट गर्न सक्नुहुनेछ भने यहाँ विभिन्न पिक्चरहरू ल्याउन सक्नुहुनेछ। यसको लागि जस्तै मैले यहाँ एउटा कुनै पिक्चर कम्प्युटरसँग सम्बन्धित पिक्चरहरू ल्याउन सक्नुहुनेछ। मैले यो पिक्चर लिएर आएको छु, यसलाई प्लेस गर्न सक्छौँ हामीले, साइज घटाउन सक्नुहुनेछ तपाईँले र अब यो अवस्थामा तपाईँले यो सेपलाई अगाडि ल्याउन सक्नुहुनेछ। यसलाई मात्रै सेलेक्ट गरेर यो अवस्थामा र यसरी फरक टाइपको डिजाइनहरू तपाईँले यहाँबाट इन्डिजाइनको यो इफेक्टको टुलको प्रयोगबाट गर्न सक्नुहुनेछ। यसरी विभिन्न कभरका डिजाइनहरू पनि तपाईँले यसबाट गर्न सक्नुहुनेछ अनि अघिल्लो भागमा पढे जस्तै गरी तपाईँले यो फ्री ह्यान्ड टुलको प्रयोगबाट यसरी मोडिफाई गर्नुहोला र अब यस्तो हुनेछ र यसमा तपाईँले यो भित्रको टेक्स्ट कलरलाई केही कलर चेन्ज गरिदिनु भएको खण्डमा अथवा न्यू कलर गर्न सक्नुहुनेछ। नयाँ कलर डिफाइन गरेर अलिकति फरक कलर फिल गरिदिनु भएको खण्डमा यस्तो पाउनुहुनेछ र यसलाई तपाईँले फरक टाइपको कलर दिन सक्नुहुनेछ। यसरी तपाईँ हामीले यो युट्युब इन्डिजाइनको पेजबाट र विभिन्न टुलहरूको प्रयोगबाट डिफ्रेन्ट डिफ्रेन्ट टाइपका डिजाइनहरू यहाँबाट मल्टी कलरहरूको कम्बिनेसनबाट डिजाइनहरू गर्न सक्दछौँ र अब तपाईँले यो कलरलाई अझै फरक टाइपको कलरहरू पनि यहाँबाट बनाउन सक्नुहुनेछ। यसको लागि यस्ता विभिन्न कलर कम्पोजहरू गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले यसलाई यहाँ ग्रेडियन्ट कलरको पनि प्रयोग गर्न सक्नुहुनेछ र यो जो कुरा तपाईँले कलर सम्बन्धी अन्य भागमा अगाडिका भागहरूमा पनि गरिसक्नुभएको छ। यसरी डिफ्रेन्ट कलरहरू फिल गरेर डिजाइन गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले यसलाई पनि ग्रेडियन्ट कलर टेक्स्टलाई यहाँ टेक्स्टमा जानुपर्नेछ, फिल गर्नुहोला र अब यस्तो कलर डिफाइन गर्न सक्नुहुनेछ। यसरी एडोब इन्डिजाइनमा हामीले विभिन्न पिक्चर र टेक्स्ट इफेक्टको प्रयोगबाट यस्तो यस्ता डिजाइनहरू हामी गर्न सक्दछौँ।